नमस्ते साथीहरू, म छु तपाईहरुसँग प्रमोद तिमिल सेना। हाम्रो नेपालमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू जो नयाँ दुबई आउन चाहनुहुन्छ, जो चाहिँ वेयरहाउस हेल्परको लागि आउन चाहनुहुन्छ, उहाँहरूलाई वेयरहाउस भनेको कस्तो हुन्छ र वेयरहाउसमा के काम हुन्छ भन्ने विषयमा प्राय जसो क्लियरिटी र जानकारी हुँदैन। म तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ वेयरहाउस भनेको के हो र वेयरहाउसमा के काम हुन्छ, वेयरहाउसको म्यानेजमेन्ट र वेयरहाउसको डेकोरेसन कस्तो हुन्छ भन्ने विषयमा म तपाईहरुलाई शेयर गर्दैछु। प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला है। यो मेरो पछाडि देखिरहेको यो स्टार्टिङ न्यू बन्दै गरेको वेयरहाउस हो। म तपाईहरुलाई आज यो वेयरहाउस भित्र नै आएर म तपाईहरुको लागि म यो भिडियो क्याप्चर गरेर शेयर गर्दैछु है। जस्तै तपाईको यो वेयरहाउस बनिरहेको छ, न्यू यो स्टार्टिङ हुँदैछ भर्खर नै है। यो वेयरहाउसमा यो र्याकहरू लाग्यो है। यो र्याक भनेको चाहिँ यो सामानहरू राख्ने र्याक हो है। यहाँ चाहिँ विभिन्न कम्पनीको आइटमहरू है, अब त्यो वेयरहाउसमा के सामानहरू सेल हुन्छ त है, त्यो अनुसारको सामानहरू चाहिँ यो र्याकमा चाहिँ राखिन्छ। यो र्याकहरू भयो है, तपाईको चाहिँ यस्तो यो चाहिँ मान्छेहरू हिँड्ने लाइन हुन्छ, यो चाहिँ यो र्याकिङ गरिएको भयो। यो चाहिँ यो नयाँ बन्दै गरेको है। तपाईको पुरै ओपन एरिया हुन्छ। यो सानो वेयरहाउस छ है। म कुनै दिन टाइम मिल्यो भने तपाईलाई ठुलो वेयरहाउसको पनि भिडियो बनाउने छु। यो न्यू बन्दै छ। यो पुरै यो एरियामा र्याकहरू आउँछ है। यस्तै तपाईको चाहिँ अगाडि चाहिँ मेन दोकान भयो है, पसल भयो भने चाहिँ यो वेयरहाउस भयो है। तपाईको चाहिँ यो जुन साइडमा राखिएका सामानहरू छन्, यी सामानहरूलाई चाहिँ चेक गर्दै सिरियल वाइज गर्दै है, सेम आइटमहरूलाई चाहिँ सेम लोकेसनमा राख्ने काम गरिन्छ है। तपाईहरुले देख्नुभयो पछाडि यो सामानहरू हो है। यो सामानहरूलाई सेम सामानहरूलाई चाहिँ ट्याक्क यो चाहिँ लोकेसनहरूमा राख्ने काम गरिन्छ र कस्टमरले मागेको अथवा कुनै पनि ठाउँमा डेलिभरी गर्न पर्ने सामानहरू पिकिङ गरेर चाहिँ निकालेर रिसिभ गरेर चाहिँ हामीले कस्टमरलाई पठाउनु पर्छ। बुझ्नुभयो? यहाँ चाहिँ लोडिङ अनलोडिङ है, प्याकिङ पिकिङ र्याकिङ स्क्यानिङ बिनिङ भन्ने जस्तो एभ्रिथिङ कामहरू हुन्छ। यो होइन कि वेयरहाउसमा खाली सामानहरू निकाल्ने, खाली प्याकिङ गर्न पर्ने भन्ने हुँदैन। एभ्रिथिङ तपाईको चाहिँ लोडिङ अनलोडिङ पिकिङ प्याकिङ है, तपाईको चाहिँ बिनिङ स्क्यानिङ हरेक कामहरू वेयरहाउसभित्र गर्न पर्छ है। वेयरहाउस भनेको कुनै कम्पनीको नाम होइन। वेयरहाउस भनेको हामी जस्तै नेपालमा भण्डार भन्छौँ नि, कुनै पनि सामान स्टक गर्ने ठाउँ गोदाम भन्छौँ, त यहाँ वेयरहाउस भनिन्छ है। तपाईको चाहिँ वेयरहाउस भनेको चाहिँ सामानहरू स्टक राख्ने ठाउँ। मैले तपाईहरुलाई भिडियो मार्फत नै देखाइरहेको छु। यो सोच्नुस्, यो नै हो वेयरहाउस भनेको। यसरी नै र्याकहरू राखिएको हुन्छ। यो र्याकहरूमा चाहिँ विभिन्न डिफ्रेन्ट आइटमहरू हुन्छ राइट है। मलाई लाग्छ अवश्य पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने प्लिज कमेन्ट गर्नु होला, गाह्रो नमानिकन। म तपाईहरुको सक्दो कमेन्टको म जवाब दिने कोसिस गर्छु है। मलाई धेरैजनाले वेयरहाउसको बारेमा सोध्नु भएको थियो र मैले आज